इलाका खबर निरन्तर खोज र खबरदारी। नमस्कार, म अन्जु राउत, नेपाल इन्टरनेसनल टेकअप फेडरेसनको महासचिव। अहिले चाहिँ यो नौ राष्ट्रिय गेममा चिफ कोचको पनि भूमिका निर्वाह गरिरहेको छु र हामी बागलुङमा 250 जना खेलाडी, 7 प्रदेशसहित 3 विभागीय टोलीसहित हामी 250 जना खेलाडी र 50 जना अफिसियल अम्पायरहरूको साथमा अहिले बागलुङमा छौँ। नौ राष्ट्रिय खेलकुद पोखरामा उद्घाटन हुँदै गर्दा हामी बागलुङमा भए तापनि पोखराको उद्घाटनलाई पनि हामी यहाँबाट चाहिँ अनुभव पनि गरिरहेछौँ। र अर्को कुरा चाहिँ बागलुङमा हाम्रो बसाइ पनि अत्याधिक राम्रो लागिरहेछ अहिले मलाई। योभन्दा पहिला पनि म 2-3 आइसकेँ बागलुङमा, विभिन्न कार्यक्रमहरूमा, सेमिनारमा, गोष्ठीमा चाहिँ यहाँनिर ट्रेनिङ गराउनको लागि पनि आएको थिएँ म। त्यतिखेर चाहिँ त्यति राम्रो व्यवस्थापन अथवा चाहिँ अलिकति ऊ लागेको थिएन, तर यसपालिको चाहिँ व्यवस्थापन, खेलाडीहरू बस्ने होटेलहरू, उहाँहरूलाई गर्ने बिहेभहरू र उहाँहरूलाईबाट मैले पाएको फिडब्याकहरू चाहिँ कस्तो छ त भन्दाखेरि, गुरु यहाँ चाहिँ एकदमै राम्रो बसाइ, होटेलहरूको व्यवस्थापन एकदमै राम्रो, हामी कहीँ पनि अल्झिन नपर्ने लागेको छ। त्यसको लागि एकदमै खुसी लाग्यो, किनभने हामी पटक पटक 6 गेम खेल्न जाँदा, 7 जाँदा, 8 जाँदा होटेल नपाएर चाहिँ भौतारिनुपर्ने, एउटै होटलमा चाहिँ 5-7 बस्नुपर्ने, खानाको व्यवस्था राम्रो छैन, खाजाहरू चाहिँ हामीले चाउचाउ खानुपर्ने दिनभरि गेममा बसेर, होइन, चाहिँ एकदमै राम्रो अवस्था नै थिएन त्यतिखेर। किनभने नेपालगञ्जमा पनि गर्मी टाइममा होटल नपाएर हामी एउटै होटलमा कोचेर बसेका थियौँ। 6 हुँदाखेरि त म आफै खुद भुइँमा पनि सुतेर आएको थिएँ, होइन। 7 हुँदाखेरि पनि विराटनगरमा चाहिँ ओपनिङ उता थियो, हामी चाहिँ यता धेरै अलिकति टाढा नै थियो ओपनिङमा, त्यतिखेर पनि थिएन, तर त्यहाँ पनि बसाइ चाहिँ त्यस्तै नै थियो। तर यसपटक भने बागलुङमा सायद हामी चाहिँ एउटा मात्रै गेम बागलुङमा, होइन, अरू पोखरामा छ, विभिन्न जिल्लामा बाँडिएको छ, र त्यसमध्येमा पनि अलिकति सुविधा सम्पन्न ठाउँमा हामी पऱ्यौँ कि जस्तो फिल भइरहेछ मलाई चाहिँ। किनभने खेलाडीहरूलाई होटेलको कुनै मेनली चाहिँ सुत्न बस्न र राम्रो निद्रा भएन र खाना चाहिँ राम्रो भएन भने खेलाडीले अभियसली राम्रो पर्फर्मेन्स गर्दैन। त्यसकारण यहाँ चाहिँ त्यो अप्ठ्यारोहरू चाहिँ हामीले फिल गर्नु परेन भन्ने चाहिँ मलाई लागिरहेको छ आजको दिनसम्म। भोलि जस्तो कि अब यो जस्तो कि अब कम्पिटिसन भोलिबाट उद्घाटन पनि हुँदैछ, यहाँको व्यवस्थापनको, यहाँको रौनकता, अरू चिजहरू, त्यहाँ तपाईँले जुन प्राविधिक चिजहरू चाहिन्छ त्यो चिजहरू पुगे नपुगेको वा के छ त्यो चाहिँ? होइन, एउटा भेन्यूको हिसाबले चाहिँ हामी पोखरामा गर्ने भनेर चाहिँ सोच बनाइरहेको थियौँ, तर 81 चाहिँ बागलुङमा गर्ने भन्ने कुरा आयो। ओके, बागलुङमा किनभने गण्डकी प्रदेशको जुन कुनै पनि जिल्लामा राष्ट्रिय खेलकुद परिषदले गरेको चाहिँ अभियसली हामी जानुपर्छ, त्यसको नियम पालना गर्नुपर्छ, त्यस अनुरूप हामी बागलुङमा आयौँ। बागलुङमा व्यवस्थापन भेन्यू हल अलिकति सानो नै हो, किनभने हाम्रो खेलाडी बाहेक अरू अट्दैन त्यहाँनिर, बाहिरको चाहिँ मासले हेर्न पाउँदैन, त्यस कारण हामीले भेन्यूभित्र पनि एउटा चाहिँ सर्टेन त्यो प्रतियोगिता चाहिँ गर्ने, होइन, तर मेन चाहिँ आकर्षणको केन्द्र भनेको स्पारिङ हुन्छ, फाइट हुन्छ, होइन, दर्शकहरूले पनि त्यसलाई चाहिँ एकदम चासोको रूपमा हेर्नुहुन्छ, खेलाडीलाई पनि हौसला दिने मान्छेहरू चाहिन्छ त्यहाँनिर, मास जति भयो त्यति चाहिँ राम्रो पर्फर्मेन्स दिन्छ उनीहरूले। त्यस कारणले हामीले बाहिर ग्राउन्डमा पनि त्यसको चाहिँ म्यानेजमेन्ट गरेका छौँ, त्यसलाई म्यानेजमेन्टलाई चाहिँ सहजकर्ताको रूपमा अथवा चाहिँ त्यही भेन्यूलाई चाहिँ अलिकति राम्रो बनाउनको लागि व्यवस्थापन चाहिँ बागलुङ नगरपालिकाका मेयरज्यू आफै स्वयं लागिराख्नु भएको छ, होइन, उहाँले चाहिँ केही कुराको पनि कमी राख्नु भएको छैन। आजको दिनसम्म पनि हामी अझै त्यहाँ उहाँहरू चाहिँ व्यवस्थापन भेन्यू व्यवस्थापनमा लागिराख्नु भएको छ। सायद भोलि हामीले उद्घाटन सत्र सिद्धाइसकेपछि 2-3 बाउट गेम पनि खेलाउँछौँ, त्यतिखेरसम्म चाहिँ हामीले सोचे अनुरूप चाहिँ हुन्छ भन्ने हामीलाई विश्वास छ, र आजको दिनसम्म गरेको कुराहरू चाहिँ एकदमै राम्रो छ। हाम्रो यो आइटिएफको चाहिँ सम्भावना, नेपालमा सम्भावना के छ इन्टरनेसनल रूपमा चाहिँ यो आइटिएफबाट चाहिँ नेपालले केही प्रगति हासिल गर्न सक्ने कि सकारात्मक सङ्केत छन् कि? नेपालमा चाहिँ हामी 2063 खेलकुद परिषदमा अफिसियल दर्ता भइसकेपछि डब्ल्युटिएफ र आइटिएफ चाहिँ अभियसली सबैलाई थाहा छ नेपालमा, यो चाहिँ खेल्ने टेक्निकली हामी फरक छौँ, तर जन्मदाता चाहिँ एउटै जनरल चाहिँ हुने नै हो, दुइटै डब्ल्युटिएफको पनि आइटिएफको पनि। बिचमा कन्ट्री डिभाइड हुँदाखेरि अभियसली दुईवटा नामले चाहिँ फरक भयो, तर नेपालमा चाहिँ 2063 दर्ता भएर 5 राष्ट्रिय खेलकुदबाट हामी कन्टिन्यू राष्ट्रिय प्रतियोगितामा गर्दै आइरहेका छौँ र खेलिरहेका छौँ। इन्टरनेसनल रूपमा पनि हामी हाम्रो आफ्नै
साफ गेम छ एसियन गेम छ वर्ल्ड च्याम्पियनसिप भर्खरै म त्यसमा पार्टिसिपेट हुन जानुपर्ने मान्छे यो नौ राष्ट्रिय गेमले गर्दा यहाँ कि अहिले हाम्रो अर्जेन्टिनामा अस्ति अक्टोबर 4 स्टार्ट थियो त्यहाँ नेपाल एसियाबाट चाहिँ महिलामा म रेफ्रीमा छनौट पनि भएको थिएँ र इन्भिटेसन पनि आइसकेको म यति नौ राष्ट्रिय गेमले गर्दाखेरि जान पाएन र म खुद आफै पनि एसिया साउथ एसियनको चाहिँ गोल्ड मेडलिस्ट एसियनको चाहिँ सिल्भर मेडलिस्ट र मैले अम्पायरको कोर्स पनि अस्ट्रिया भियानाबाट लिएको होइन हामी विभिन्न इन्टरनेसनल गेममा चाहिँ जान्छौँ पार्टिसिपेट हुन्छौँ हामीसँग चाहिँ साफ मेडलिस्ट पनि हुनुहुन्छ एसियन मेडलिस्ट पनि हुनुहुन्छ 2024 चाहिँ ओलम्पिकमा हामी डब्ल्युटिएफ र आइटिएफ एउटै रिङमा पनि खेल्दैछौँ भन्नुको मतलब यहाँ धेरैलाई चाहिँ के छ भने आइटिएफ चाहिँ छैन डब्ल्युटिएफ चाहिँ छ भने अहिले धेरै कुराहरू चाहिँ इन्टरनेसनल ग्रुपमा नै लगिङ भएर आइटिएफ र डब्ल्युटिएफ चाहिँ अब एउटै हुनुपर्छ ताइक्वान्डो हो र अब चाहिँ यो पनि ओलम्पिकमा चाहिँ सँगै जानुपर्छ भनेर 2024 ओलम्पिकमा हामी एउटै रिङमा खेल्दैछौँ होटेलमा चाहिँ आएको आज म 4-5 जति भर्न थालेँ होइन 25 आएको उहाँहरूले एकदमै राम्रो फ्यामिलियर बिहेभ होइन चाहिँ हामी होटेलमा बसेछौँ भन्ने फिल नै भएको छैन उहाँहरूले खानपिन चाहिँ कस्तो छ के छ तपाईँहरूलाई कस्तो लागिरहेको छ सुझाव दिनुहोस् यदि भएको छैन भने चाहिँ छैन भने चाहिँ के कस्तो कुरा भएको छैन भन्ने खालको कुरा बारम्बार सोधिराख्नु पर्छ रुमहरू चाहिँ एकदम निट एन्ड क्लिन होइन हाइजिन छ हामी एकदमै खुसी छौँ इलाका खबर निरन्तर खोज र खबरदारी।